भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुनरुपा सञ्चालनको लागि आफ्नो तर्फबाट पहल कदमी गर्ने प्रतिनिधि सभा र प्रदेशवास सांसदहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। विमानस्थल सञ्चालन पुनः सञ्चालनको लागि हुने हरेक कार्यक्रममा आफ्नो साथ र समर्थन रहने रूपन्देहीबाट निर्वाचित सांसदहरूले प्रतिबद्धता व्यक्त गरेका हुन्। 2079 साल जेठ 2 गते उद्घाटनसँगै सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। अरबौँको लगानीमा निर्माण सम्पन्न भएको यो विमानस्थल पूर्ण सञ्चालनमा आउन नसक्दा यस क्षेत्रको होटल तथा पर्यटन व्यवसायको अरबौँ लगानी जोखिममा परेको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही शुक्रबार भैरहवामा आयोजना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धमा छलफल कार्यक्रममा सांसदहरूले रूपन्देहीको क्षेत्रको समृद्धि र विकासको लागि प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अघि नै भारत सरकारसँग विमानस्थल सञ्चालनको लागि पहल गर्नुपर्ने बताउनु भएको छ। तत्काल मेको दोस्रो हप्ताबाट मलेसिया र दिल्ली उडानको लागि नेपाल एयरलाइन्सले तयारी गरेको छ। उहाँले पछिल्लो पटक पनि गर्दै भन्नुभएको छ, यो अब जुन त भवितव्य परेन भनेदेखि हामी पहल गरेका छौँ, अगाडि बढ्छौँ, मेको दोस्रो हप्ता हामी चलाउँछौँ भनेर भन्नुभएको छ। त्यो हेरौँ एउटा, अनि अर्को पछिल्लो चाहिँ उसमा यो लुम्बिनी प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन प्रदेश सरकारले सङ्घीय सरकारसँग पहल गर्नुपर्ने बताउनुभयो। यस्तै प्रदेशसभा सदस्य ओसिदुन खाली लुम्बिनीलाई विश्वसँग जोड्न नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन दबाब दिनको लागि स्वतन्त्र सडकबाट आवाज उठाउने बताउनुभयो। स्वतन्त्रताको लागि केजरीवाल सडकमा बस्न सक्छन् मुख्यमन्त्री भनेर, त्यसरी नै लुम्बिनी प्रदेशका मुख्यमन्त्री प्रदेश सभाका सदस्यहरू तपाईँहरूको साथमा धाममा बस्नु पर्यो कि पार्लियामेन्टमा जान पर्यो कि सङ्घ सरकारसँग कुरा गर्नु पर्यो, त्यसको लागि पनि हामी जानेछौँ र अधिकार प्राप्त गराउनेछौँ भनेर दूषकलाई जानकारी गराउन चाहन्छु। र दूषकलाई के भन्न चाहन्छु, पर्यटकका कुरा गर्छौँ हामी त पहिला आफै पनि गम्भीर नभएको जस्तो मलाई लाग्छ कि पर्यटक मात्रलाई नेपालमा हामीले स्वागत गर्न सक्यौँ, पर्यटक मात्रलाई हामीले अतिथि भन्न सक्यौँ मात्रै नेपाल आर्थिक रूपले सम्पन्न हुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य राजेश कुमार अग्रवालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको कम्तीमा एउटा विमान अनिवार्य रूपमा सञ्चालनमा ल्याउनुपर्नेमा जोड दिनुभयो।